नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ हिमाली डाफे टेक्नोलोजी युट्युब च्यानल नेपाली भाषामा। यो च्यानलमा अपलोड भएको भिडियोहरू फ्रीमा हेर्न, सुन्न र सिक्न सक्नुहुनेछ। त्यसैले तपाईँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु र अहिलेसम्म यो च्यानल हेरेर सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब गर्न बाँकी साथीहरूलाई कृपया यो च्यानलको सब्सक्राइब बटनमा सब्सक्राइब गरिदिनुहुन र तत्काल मैले अपलोड गरेको भिडियोहरू थाहा पाउनको लागि बेल आइकनमा पनि क्लिक गरिदिनुहुन अनुरोध गर्दछु। र साथीहरू, विशेष गरेर अब हामी च्यानलतिर लागौँ र आज म साथीहरू समक्ष नयाँ भिडियो ट्युटोरियल लिएर आएको छु, जुन छ पिक्सल एडिटर। यो चाहिँ विशेष गरेर साथीहरू हरेक फोटोहरूलाई एडिट गर्न सकिन्छ, हरेक किसिमको उहरू गर्न सकिन्छ, तर विशेष गरेर यो युट्युबरहरूलाई अति आवश्यक छ, किनकि म मेन फोकस चाहिँ युट्युबरहरूको लागि युट्युबको आफ्नो ब्याकग्राउन्डको ब्यानर, होइन युट्युब ब्यानर, हाउ टु क्रिएट युट्युब ब्यानरको विषयमा म साथीहरूलाई भन्न लागिरहेको छु। र सर्वप्रथम साथीहरू, यो वेबसाइटमा यो पिक्सल एडिटर भन्ने बहुतै सिम्पल, सरल र फ्रीमा तपाईँले किन्नुपर्ने छैन, फ्रीमा उपलब्ध छ र धेरै अब त्यसको फिचरहरू धेरै राम्रो राम्रोहरू छ, होइन त्यसको लागि अलि उ गर्न तपाईँले चाहनुभयो भने यो किन्न पनि सक्नुहुन्छ, यसको किन्नुपर्ने पनि छ, तर हामीले नकिनिकनै यसमा फ्री उपलब्ध हुनेबाट बिना वाटरमार्क, होइन बिना वाटरमार्क हामीले यसमा एडिट गरेर सेभ गरेर आफूले चलाउन सकिन्छ। र मैले पनि साथीहरू यो नै चलाउँछु, अब युट्युबको ब्यानरहरू बनाउँदाखेरि मैले यही सफ्टवेयरबाट बनाएको हो। र साथीहरूलाई अब धेरै नबनाऊ, यो म कसरी बनाइन्छ भन्ने तर्फ अगाडि लैजान्छु र तपाईँहरूले धेरै याद गरेर हेर्नु होला, होइन अब यहाँनिर सर्टकट किहरू प्रयोग गर्नुपर्ने हुन्छ र विभिन्न लेयरहरू चलाउनु पर्नेहरू हुन्छ, होइन टुल्सहरू हरेक किसिमको चलाउनु पर्ने हुन्छ, त्यसले गर्दा तपाईँहरूले राम्ररी केयर गरेर हेर्नुहोला र म तपाईँहरूतर्फ लैजान्छु। सबभन्दा पहिला भनिहालौँ, हामीलाई युट्युब ब्यानर बनाउनको लागि आवश्यक जस्तो सामग्रीहरू भनौँ, पिएनजी फोटोहरू भयो, होइन पिएनजी ऊहरू भयो, र एक नम्बरमा त हामीले युट्युबको ब्यानर टेम्प्लेट, होइन ब्यानर टेम्प्लेट डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू, र दुई नम्बरमा हामीले अब जस्तो इन्स्टाग्राम, फेसबुक, ट्विटर, गुगल प्लस, होइन यिनीहरू अनि ब्याकग्राउन्डको लागि ब्याकग्राउन्ड पिक्चरहरू यिनीहरू हामीले तयार गर्नुपर्ने हुन्छ सबभन्दा पहिला। र साथीहरू, तपाईँहरूले पनि सबभन्दा पहिला चाहिँ पूर्व तयारी गर्नको लागि तपाईँले गुगलमा गएर फ्री पिएनजी फेसबुक इमेज, फ्री पिएनजी ट्विटर इमेज, फ्री पिएनजी इन्स्टाग्राम इमेज, फ्री पिएनजी तपाईँको युट्युब ब्यानर भनेर सर्च गर्नुहोस्, त्यहाँ प्रशस्त मात्रामा पाइन्छ, त्यसलाई तपाईँले डाउनलोड गरेर आफ्नो एउटा फाइलमा राख्नुहोस्, मैले त्यसरी गरिराखेको छु, होइन र अनि यो सफ्टवेयरको लिङ्क मैले आफ्नो डिस्क्रिप्सनमा तल राखिदिएको हुनेछु र तपाईँले त्यसलाई कपी पेस्ट गरेर पनि चलाउन सक्नुहुनेछ, ओपन गरेर पनि चलाउन सक्नुहुनेछ र तपाईँ आफ्नो ब्राउजरमा पनि टाइप गरेर
ओपन गर्न सक्नुहुनेछ र मैले यो आधारभूत कुराहरू होइन बेसिक कुराहरू मात्रै भन्नेछु र बेसिक कुराहरू जति आवश्यक चिजहरूको बेसिक कुराहरू मैले भनिसकेको छु साथीहरूलाई होइन। अब हेर्नुहोस् यसो भइसकेपछि मैले यहाँनेरि अब यो नै हो होइन अब जस्तो यसरी खुल्नेछ यो मैले खोलिसकेको छु र अब यहाँनिर यसको हेर्नुहोस् फिचरहरू क्रिएट अ न्यू इमेज ओपन इमेज फ्रम कम्प्युटर ओपन इमेज फ्रम युआरएन ओपन इमेज फ्रम लाइब्रेरी। अब यहाँबाट पनि हामीले आफ्नो आवश्यक इमेजहरू डाउनलोड गरेर लिन सकिन्छ भने भरे हामीले प्रयोग गर्दा कुन बेला आवश्यक पर्छ त्यो बेला त्यही ल्याउन पनि सकिन्छ। जस्तो अब अहिले म विशेष गरेर यसरी ओपन गर्छु ओपन गरिसकेपछि यहाँ मित्रहरू नेम युनाइटेड अब के छ आफ्नो नाम लेख्नु होला होइन। अब यहाँ प्रेसेन्ट छ अब यहाँनिर यसको साइज भनेको 800x600 छ होइन यो यति नै राख्नुहोस् म यति नै राख्छु र वेट विशेष गरेर यसको चाहिँ साथीहरू यसको चाहिँ अब युट्युब ब्यानरको भनेको प्राय होइन युट्युब ब्यानरको भनेको यहाँनिर भनेको तपाईँले 2560 राख्नुपर्ने हुन्छ र यसको हाइट भनेको 1440 हाइट 1440 2560 यो राम्ररी याद गर्नुहोला उभो नामजी लेखिनुहुन्छ र यसको माथिको साइज चाहिँ यति नै राख्नुहोला र यति गरिसकेपछि हामी यसलाई क्लिक राइट क्लिक गरौँ र ओके गरौँ ल। अब हाम्रो यसरी खुल्ला ब्यानर खुल्यो। अब यो खुलिसकेपछि हामीलाई आवश्यक के रह्यो त मैले अघि आधारभूत कुरा भनेको छु अब हामीले त युट्युबको ब्यानर बनाउँदैछौँ त्यसले गर्दा मैले गुगलबाट अघि डाउनलोड गरेको छु अब मैले त्यो डाउनलोड गरेको ब्यानर ट्याम्प्लेट चाहिँ मैले लिएर यहाँ आउँछु। अब त्यस यो गरिसकेपछि हामीले सबभन्दा लेयरमा जाने लेयरमा गइसकेपछि ओपन इमेज अस लेयर अब हेर्नुहोस् यहाँ मैले अब सबै डाउनलोड गरेको छु आवश्यक चिजहरू तपाईँ पनि यसरी डाउनलोड गरेर राख्नुहोला यो जुनै पनि आवश्यक चिजहरू चाहिँ मैले यो रेडी गरेको छु। जस्तै यहाँ हेर्नुहोस् मैले अब यो ब्यानर पनि ब्यानर ट्याम्प्लेट पनि मैले डाउनलोड अलरेडी गरेको छु र मैले ओपन गरेँ ल हेर्नुहोस् अब यो यसरी आयो है ब्यानरको ट्याम्प्लेट आइसक्यो। अब आइसकेपछि यो त एउटा फुल ग्राउन्डमा आएको छ फुल इमेज भएको छ अब हामीलाई चाहिने त यति मात्रै हो र हामीले महत्त्वपूर्ण याद गर्नुपर्ने कुरा के छ भने यहाँ जति पनि डार्क लाइन छ यो डार्क लाइन इनबक्सभित्र हामीले जति एडिट गर्नुपर्ने यो भित्र मात्रै हो योभन्दा बाहिर गऱ्यो भने भरे हाम्रो इमेज सेभ गरेर हामीले फेरि इमेज अपलोड गर्दाखेरि ब्यानरमा आफूले एडिट गरेको कुनै शब्दहरू छिप्पिने हुन्छ अर्थात् नदेखिने हुन्छ त्यसले गर्दा यसलाई मस्ट याद गर्नुहोला यो कालो ब्यानरभित्र मात्रै हामीले एडिट गर्नु परे पनि यहाँनिर अब इमेजहरू राख्नु परे पनि यो भित्र मात्रै राख्नुहोला यो मस्ट इम्पोर्टेन्ट। र अब हामीलाई चाहिएको यो हेर्नुहोस् यो जति यहाँनिर यसको साइट दिएको छ अपलोड गरियो हामीले यो ब्यानर अब यति मात्रै चाहिएको छ अब यो माथि छ यो तल छ अब यसलाई हामी कसरी हटाउने त भन्दाखेरि अब यसलाई हटाउन सजिलो छ हामी यहाँ गएर यो चाहिँ यो टुल्स प्रयोग गर्नुहोला एकपल्ट पुनः हेर्नुहोस् यो टुल्समा क्लिक गर्नुहोस् है। अब यो टुल्समा क्लिक गरिसकेपछि हामी यहाँ लानु हेरो लानुहोला र ड्र्याग गर्नुहोस् टक्कसँगले ड्र्याग गरेर यसरी मिलाउनुहोस् अब छाडिदिनुहोला। अब यति भइसकेपछि अब तपाईँले यसलाई डिलिट गर्नुहोस् तपाईँको आफ्नो ल्यापटपको डिलिट की थिचेर डिलिट गरिदिनुहोला र अब फेरि यो तल्लोलाई पनि हटाउनु पर्यो माथिको त हट्यो ब्याकग्राउन्ड होइन अब जस्तो अगाडिको थियो हाम्रो त्यस्तै हो अब यो तल्लोलाई पनि हामी त्यसरी
ड्र्याग गरौँ, राम्ररी हेर्नु होला साथीहरू, ड्र्याग भयो। अब यसलाई पनि तपाईँको आफ्नो ल्यापटपको डिलिट की थिच्नुहोस्। ओके, डिलिट भयो। अब डिलिट भइसक्यो तर अब यहाँनिर उसको जुन सीमामा देखाइरहेछ होइन, यो कपी ऊको चाहिँ एरो यहाँ घुमिराखेको छ, अब यसलाई हटाउनु पर्यो। अब यसलाई हटाउनको लागि चाहिँ के गर्नु होला भने साथीहरू, तपाईँहरू आफ्नो अब पिसी अर्थात् ल्यापटप जे चलाउँदै हुनुहुन्छ, जे भए पनि सिटिआरएल प्लस डी थिच्नुहोस् है। यसो गरेपछि यो डिलिट भयो। ल, अब हाम्रो क्लियर ब्यानरको साइड बस्यो। अब हामीलाई विशेष के चाहिन्छ त सबभन्दा पहिला भन्दाखेरि, अब हामीले आफ्नो कम्पनीको च्यानलको नाम लेख्नुपर्ने हुन्छ। अब नाम लेख्नको लागि साथीहरू तपाईँ यहाँनिर जानुहोस् टाइप टुलमा, होइन टाइप टुल क्लिक गर्नुहोस्। एकपल्ट क्लिक गरिसकेपछि तपाईँ यहाँ ल्याएर तपाईँको राइट माउसको राइट कि ओ लेफ्ट कि सरी लेफ्ट कि क्लिक गर्नुहोस्। अब यसो गरिसकेपछि यहाँनिर टेस्ट लेख्ने आउँछ। अब टेस्ट लेख्दाखेरि म क्यापिटलमै लेख्छु, अब म आफ्नो च्यानलको लेख्छु, हेर्नु होला। ओके, हेर्नुहोस्, यो मेरो हिमाली डाफे टेक्नोलोजी युट्युब च्यानल हो, तर मैले अहिले हिमाली डाफे मात्रै लेखेँ, ब्यानर हो होइन। अब यो लेखिसकेपछि अब यसलाई अब तपाईँले साइज, यो अक्षरको साइज बढाउन घटाउन सक्नुहुन्छ। तपाईँले कत्रो राख्ने हेर्नु, सानो भए पनि हुन्छ, यहाँनेरिबाट साइजमा तपाईँले ऊ गर्नु होला, गर्न सक्नुहुन्छ। ल, मैले 154 राखेँ है। अब यसो गरिसकेपछि अब तपाईँले कलर, अब कस्तो कलर, यहाँ हेर्नुहोस् यो कलरमा क्लिक गरिसकेपछि यहाँ खुल्छ। अब तपाईँको अक्षरको कुन कलर बनाउन चाहनुहुन्छ हेर्नुहोस्, होइन निलो, हल्का हरियो, डार्क हरियो, पहेँलो, रातो, हेर्नुहोस् अब कस्तो तपाईँलाई इच्छा लाग्छ त्यो अनुसारको तपाईँले आफ्नो कलर सेट गर्न सक्नुहुनेछ, र यहाँबाट पनि तपाईँ एडजस्ट गर्न सक्नुहुनेछ होइन, यसलाई पनि एडजस्ट गरेर मिलाउन सक्नुहुनेछ, र यसलाई ओके गरिदिउँ। अब हाम्रो कलर यसरी भयो। अब यो भइसकेपछि हाम्रो यो फ्रन्टको अब स्टाइलहरू पनि हामी यहाँनिर अब ऊ गर्न सक्छौँ। अब यो जो रेगुलरमा छ अहिले, अब यसलाई बोल्ड गरिदिनुहोस्, हल्का होइन बोल्ड भयो। अब तपाईँले इत्यादि गरिदिनुहोस्, यस्तो भयो होइन, तपाईँको आफ्नो इच्छाले कस्तो बनाउन मनपर्छ त्यसरी बनाउन सक्नुहुनेछ। र अब यसमा फ्रन्ट, अब तपाईँको आफ्नो फ्रन्ट कस्तो बनाउने त, यहाँनिर अब धेरै फ्रन्टहरू छन् होइन, अब जस्तो कि धेरै छन्, तपाईँलाई कस्तो इच्छा लाग्छ त्यो अनुसारको बनाउन सक्नुहुनेछ। हेर्नुहोस्, अब यस्तो छ, यस्तो छ, विभिन्न होइन विभिन्न छन्, तर म चाहिँ यो छाने, किनभने मेरो फ्रन्ट अलिकति हेर्दा राम्रो देखिनको लागि है। ओके, अब यो काम हाम्रो सक्यो, हामी यसलाई ओके गरिदिउँ। अब यसलाई ओके गरिसकेपछि अब हामी यसलाई त कहाँ राख्ने, तल माथि बढाउनु घटाउनु पर्यो, त्यसको लागि अब यहाँ क्लिक गरेर हुँदैन, त्यही आउँछ समस्या। हेर्नुहोला, याद गर्नुहोला तपाईँले, अब समस्या यस्तो आउँछ, अब यसलाई चल्दैन। यसो गरिसकेपछि तपाईँ यहाँनिर यो टुलमा जानुहोस्, मुभ टुल होइन, मुभ टुल क्लिक गरेपछि तपाईँले ल कहाँ लगेर राख्ने मन छ, टप लाइनमा, मिडिल, डाउन लेभल होइन, जस अब म यहाँनिर नै राख्छु बिचमा। ल, अब यो भयो। अब यो भइसकेपछि अब यहाँनिर धेरै ब्यानरहरूमा देखिन्छ साथीहरू होइन, तपाईँले राख्नुभएको छ, र अब यो बढाउनु साथीहरूलाई त
अब सबै कुरा थाहा छ नै मैले भनिरहनु भन्दा पनि होइन, मैले यो ब्यासिक नै कुरा मात्रै भन्दैछु। यो चाहिँ विशेष गरेर नयाँ नयाँ युट्युबर साथीहरूलाई, कतिलाई अब युट्युब ब्यानर कसरी बनाउने भन्ने कुराहरू भइराखेको होला, कति गाह्रो परेको होला, मलाई पनि त्यस्तै भइराखेको थियो थाहा नहुँदा होइन। र विभिन्न अब गुगलमा युट्युबहरूमा सर्च गरेर हेरेर खोजेर होइन, अब अलिकति भाषाको समस्या पनि हुन्छ हामी नेपालीहरूलाई, त्यसले गर्दा अलिकति बुझ्न पनि गाह्रो हुन्छ। त्यसले गर्दा नेपाली युट्युबरहरूको लागि चाहिँ मैले नेपाली भाषामा बनाएको छु र मलाई विश्वास छ तपाईँहरूले मजाले बुझ्नुहुन्छ र मजाले तपाईँले गर्नुहुन्छ र तपाईँको आफ्नो युट्युब ब्यानर पनि यसरी बनाएर तपाईँले चेन्ज गर्न सक्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। र साथीहरू, अब हामीले यहाँनिर जस्तो फेसबुकको, इन्स्टाग्रामको, ट्विटरको, गुगल प्लसको यहाँनिर हामी लोगोहरू राखेको हुन्छ, त्यस्तो देखिन्छ। अब विभिन्न यहाँनिर चाहिँ अब कम्प्युटरहरूको लोगोहरू भए, विभिन्न अब फिचर उहरू राखेर या फेरि लेख्न पनि सकिन्छ होइन, या अरू लेख्न पनि सकिन्छ, त्यस्तोहरू पनि हामी गर्न सकिन्छ। र विशेष गरेर म आधारभूत तपाईँहरूले यो उगाइसकेल चाहिँ अटोमेटिक तपाईँ जान्नुहुन्छ, तर विशेष कसरी हो त भन्ने आधार म भन्छु। अब यहाँ म कुनै लोगो होइन ल्याउन लागिरहेको छु र मैले अघि भने गुगलबाट आफूले सर्च गरेर सेभ गरिसकेको हुनुपर्नेछ, फाइल बनाएर राख्नु होला पर्ने हुन्छ र मैले अलरेडी बनाएको छु। अब त्यसको लागि तपाईँ यहाँ हेर्नुहोस्, यो लेयरमा जानु होला, पुनः लेयरमा गएपछि ओपन ओपन इमेज अस लेयर यहाँ क्लिक गर्नु होला। अब यो भइसकेपछि मेरो आइसकेको छ। अब म सबभन्दा पहिला ल फेसबुकको राख्ने भए, ल फेसबुकको यहाँ आइसक्यो। अब यसलाई यसो गर्न सकिन्छ, वरपर लान सकिन्छ होइन, तर अब यसको साइज हामीले यत्रो आइरहेछ, अब यसलाई घटबड गर्न सकिँदैन। त्यसको लागि साथीहरू कुनै चिन्ता नगर्नु होला। अब यति गरिसकेपछि तपाईँ सर्व जानुहोस् यहाँ एडिटमा, एडिटमा क्लिक गर्नुहोस् र यहाँ फ्री ट्रान्सफर्ममा क्लिक गर्नुहोस्। त्यसो गरिसकेपछि अब यसरी तपाईँको साइज घटबड गर्न सक्नुहुनेछ। अब यसलाई फेरि तपाईँले अब यहाँबाट यसो गर्नुभयो भने अब उतार्नु पल्टिने होइन, अब यताबाट गऱ्यो भने यता यस्तो बढ्ने, यस्तो पनि हुन्छ साथीहरू, यसलाई पनि याद गर्नु होला। र यसलाई हामीले ठिक छ, यसको साइज हामी डाइरेक्ट सानो या ठुलो बनाउने मात्रै भन्यो भने यसको बोर्डर साइडमा जानु होला। ल सानो भयो, ठुलो जत्रो बनाउनुहुन्छ ठुलो भयो, तर प्राय यहाँ चाहिँ सानो नै आइकन चाहिन्छ, त्यसले गर्दा अब सानो आइकन बनाइदियो। अब फेरि हेर्नुहोस् साथीहरू, यहाँ याद गर्नु होला, अब यसलाई फेरि ड्राग गर्दाखेरि ड्राग हुँदैन, यसले भनेको साइज मात्रै घटबड गर्छ, ड्र्याग हुँदैन। अब त्यसको लागि तपाईँले के गर्नुहोस् त, कुनै साइट बाहिर होइन क्लिक गर्नुहोस्। क्लिक गरेपछि डु यु वान्ट टु एप्ली द चेन्ज भन्छ, आफू यस गर्नुहोस्। अब यस गरिसकेपछि तपाईँको अलरेडी यसरी मुभ टुल आएको हुन्छ, यहाँनिर ठक्क मुभ टुलले राख्नु होला। पुनः हेर्नुहोस्, फेरि लेयरमा जानुहोस्, ओपन इमेजमा जानुहोस्। अब ट्विटर, ट्विटरको ल्याउनु पर्छ, अब ट्विटरको आइसकेको छ, अब यसलाई पनि हामीले यो गर्नुपर्छ। एडिटमा जानुहोस्, फ्री ट्रान्सफर्ममा जानुहोस्, अब अघिको सेम सिस्टम त्यही हो, त्यसले गर्दा म डाइरेक्ट सानो मात्रै बनाउँछु। अब यो भयो, अब यसलाई यसो गर्नुहोस्, अब यहाँ ल्याएर राख्नुहोस् है, यो भयो। अब फेरि अब अरू राख्नु पर्यो होइन, अब जस्तो फेसबुक ट्विटरको भयो, अब इन्स्टाग्रामको चाहियो, अब इन्स्टाग्रामलाई जानुहोस्, ओके। अब फेरि एडिटमा जानुहोस्, फ्री ट्रान्सफर्ममा जानुहोस्, अब यसको फेरि साइड कर्नरबाट साइज लिनुहोस्, अब
बाहिर सरी बाहिर जानुहोस् यहाँ राख्नुहोस् ओके अब यो पनि भयो अब यहाँनिर फेरि के त फेरि जानुहोस् ओपन लेयर इमेजमा गुगल प्लस गुगल प्लसको पनि राखौँ ओके एडिटमा जाउँ ट्रान्सफर्मर जाउँ ओके यसको साइजहरू अब एउटै साइज एउटै स्केलको पनि बनाउन सकिन्छ साथीहरू अब यो कसरी यसको एउटै बनाउने त भन्दाखेरि हाम्रो यहाँनिर लेयर होइन लेयर्स खुलिसकेको छ अब यहाँ लेयर्स चाहिँ अब हेर्नुहोस् लेयर वान लेयर वान लेयर टू लेयर थ्री लेयर फोर होइन अब लेयर फाइभ सिक्ससम्म भइसकेको छ अब सिक्स चाहिँ हाम्रो कुन हो त भन्दाखेरि गुगल प्लसको आइकन हो अब हामी यहाँ क्लिक गरेर यसलाई यसरी चलाउन सकिन्छ साथीहरू है यसलाई यसरी चलाउन सकिन्छ वर सार्नलाई सकिन्छ तर अब यिनीहरू सर्दैन फेरि तपाईँको यही मात्रै सर्छ यही याद दिनु ध्यान दिनुपर्ने कुरो यो हो जसले गर्दा अब हामी लेयर फाइभ होइन लेयर फाइभ भनेको इन्स्टाग्राम अब यो लेयर फाइभले मात्रै चल्यो लेयर फोर भनेको ट्विटरको यहाँ यसरी म भयो लेयर लेयर थ्री भनेको हाम्रो फेसबुकको हो यो याद गर्नु होला अब कुनै बेला हामीले गर्दै जाँदा यो अब गुगल प्लसलाई बिचमा राख्ने अर्थात् फेसबुकलाई पछाडि राख्ने इच्छा हुन्छ होइन गर्दै जाँदाखेरि तर त्यो बेला आफूलाई कसरी गर्ने भन्ने कुराको हुन्छ गाह्रो हुन्छ त्यो बेला आफूले यो लेयरलाई उ गर्नु होला र यो वरपर सार्नको लागि यो भयो अब जस्तो यो अहिले सानो छ मेरो होइन अब यो लेयर सिक्स यो सानो छ मैले अब सानो बनाएँ बनाउँदा बनाउँदै अब यो यो अनुसार यो साइजकै बनाउनु इच्छा लागेको छ भने अब यो लेयर सिक्समा क्लिक गरिराख्नुहोस् र एडिटमा जानुहोस् फेरि एडिटमा जानुहोस् र फ्री ट्रान्सफर गर्नुहोस् अब आयो तपाईँको साइज मिलाउने अब बाहिर जा क्लिक गर्नुहोस् यस गर्नुहोस् ल साइज बराबरको भयो हो यसरी गर्ने हो साथीहरू र अब अन्य यहाँनिर अब जस्तो यो भयो अब जस्तो पिक्चरहरू पनि राखिन्छ साथीहरू होइन अब ऊ त्यसको लागि सेम लेयरमा जाने अनि ओपन इमेज गर्नु होला अब यसमा कुनै अब लोगोहरू राख्न इच्छा लागे होइन अब यो मेरो लोगो हो अब यो एउटा लोगो राखौँ होइन अब यो लोगो हामीले लेयरबाट ल्याइसकेपछि पुनः हामी एडिट फ्री ट्रान्सफरसँग जाउँ र अब यसलाई हामी सानो बनाउँ र सानो बनाएपछि हामीले यसलाई सिरानमा राख्ने कोसिस गरौँ यो ऊभन्दा बाहिर जानु हुँदैन हामीले होइन बिल्कुल ओके अब ल यसरी भयो अब म यो साइटमा त्यही अब सब्सक्राइबको बटनहरू लाइकको बटन इमेजहरू पनि राख्नुपर्छ होइन राख्छन् साथीले आफ्नो इच्छाअनुसार गर्नु होला तर राख्न सकिन्छ होइन र कसरी अब राख्ने भन्ने कुरा हो अब त्यो सिस्टम यिनीहरू हुन् होइन अब यो एउटा टिज टिम छ होइन म यसलाई गर्छु यत्रो बनाउँदा ठिकै हुन्छ र यसलाई ड्र्याग गरेर म यहाँ लान्छु ओके अब फेरि लेयरमै जाउँ होइन जति जुनै तपाईँ जे राख्न चाहनुहुन्छ लेयरमा जानुहोला लेयरमा गएर राख्नु सक्नुहुन्छ अब यो सोसियल इमेजलाई म फेरि उ गर्न चाहन्छु अब एडिटमा जान्छु फ्री ट्रान्सफरमा गएर म यसलाई कत्रो बनाउन चाहन्छु भने यत्रो बनाउँछु ओके अब अहिले पल्टलाई म यहाँ ड्र्याग गरेर राख्छु ओके ल ठिकै छ ठिकै भयो अब यसो भइसकेपछि अब यहाँनिर आफ्नो
सब्सक्राइबको बटनमा राख्ने, फेरि लेयरमै जानुहोस् होइन, त्यहाँ गर्नुहोस्। अब त्यहाँ गइसकेपछि आफूलाई चाहिने ओके सब्सक्राइबलाई माथि राखौँ। ओके यो यसलाई म ल्याउँछु। अब यसलाई ल्याइसकेपछि फेरि हिटमा जानुहोस्, फ्री ट्रान्सफरमा जानुहोस्। अब यसलाई सानो बनाउनु होला आफ्नो साइज अनुसार कत्रो हुन्छ होइन। म यसलाई यहाँ राख्न खोजिराखेको छु। ओके ल यस्तो भयो। अब यहाँनिर हामी सब्सक्राइबको बटन राख्न सक्छौँ, त्यहीँ जाउँ। ओके सब्सक्राइबको बटन अब यसलाई हामी आफ्नो ठाउँ अनुसार होइन कत्रो राख्न सकिन्छ। मलाई अन्दाजमा यत्रो चाहिँ यहाँ ठिक हुन्छ। अब यहाँनिर अन्य चिजहरू पनि राख्न सक्नुहुन्छ। जस्तै अब म फेरि यहाँ गएपछि म एउटा तपाईँलाई ल्यापटप ओके ल्यापटप ल्यापटपको राख्नलाई उयो गर्नु पर्यो। अब यो साइज मैले अघि बताइसकेको छु, अब यहाँले त्यसरी गर्नु सक्नुहुन्छ। यस ओके अब यो साइजमा अब फेरि केही राख्नु पर्यो यहाँ ल्यापटप राख। अब म यहाँ डेस्कटपको राख्छु है, डेस्कटपको पनि आफूले राखेको हुनु पर्यो। अब हेरौँ मैले डेस्कटपको यहाँनिर चाहिँ छ छैन डाउनलोड गरेको। खोज्दैछु होइन, अब यहाँ मलाई चाहिने जति त प्राय मैले यहाँ राखेकै छु। ओके अब अहिले यो यसलाई राखेको कुनै फरक पर्नेवाला छैन। अब ल अब यो भयो साथीहरू है, हामीले जति एडिट गर्नुपर्ने वो इमेज लोगोहरू आइकनहरू राख्नुपर्ने सबै काम सकियो। अब हाम्रो यो यसको ब्याकग्राउन्ड होइन, ब्याकग्राउन्ड हाल्नुपर्ने हुन्छ। अब यतिकै त यो राम्रो देखिएको छैन। अब अघि मैले भने पनि छु ब्याकग्राउन्डको कुरा, अब ब्याकग्राउन्ड राख्नुपर्ने भयो। अब ब्याकग्राउन्ड राख्नको लागि पुनः तपाईँ लेयरमा जानुहोस् होइन, ओपन इमेज गर्नुहोस्। अब ब्याकग्राउन्ड छान्नुहोस् तपाईँले है, कहाँ राख्नु भएको छ आफूले ब्याकग्राउन्ड। अब जस्तो कि मैले ब्याकग्राउन्ड इमेज ब्याकग्राउन्ड ओके मैले यहाँ गरेको छु। अब ब्याकग्राउन्ड इमेज मैले यहाँ सेभ गरेको छु, जसमा अब तपाईँलाई कुन अलिकति यहाँनिर हेर्दाखेरि राम्रो देखिन्छ त्यो अब मैले यसलाई ल्याउँछु है। ओके अब यसलाई मैले ल्याएँ होइन, यहाँ यसो भइसकेपछि यहाँ आएको छ। अब सेम अघिकै पाराले फ्री ट्रान्सफर गर्नुहोस्। अब यो सानो छ होइन, अब यसलाई हामीलाई ठुलो बनाउनु पर्यो, यो भोरीको आवश्यक छ होइन त। अब यसरी गर्नु होला यो मिलाउनु होला
अब यो भइसकेपछि अब तपाईको सबै एडिट गरेको छु त्यो अब यो त ब्याकग्राउन्डमा हुनु पर्ने पछाडी हुनु पर्ने तर अगाडि आएर बसेको छ हैन बडो अचम्म लाग्ला तर कुनै अचम्म नमान्नुस् यो अब सिस्टमले गर्ने हो अब यसलाई क्लिक गर्नुस् ओके बाहिर क्लिक गरेपछि यस अब यो यस्तो भयो अब हामीले यसलाई पछाडि लानु पर्यो यो त ब्याकग्राउन्ड हो अब कसो गर्ने त भन्दाखेरि हाम्रो यहाँनिर सबै सिस्टमहरू लेयर बड यसरी खुलेको हुन्छ जम्मा हामीले 14 होइन 14 सिस्टम चाहिँ युज गरिसकेको छ मध्येमा 14 नम्बरमा हाम्रो चाहिँ ब्याकग्राउन्ड छ अब यो ब्याकग्राउन्डलाई चाहिँ हामीले अगाडि ल्याउनु पर्दाखेरि हामी सबभन्दा तल लेयर 1 को माथि यो जुन आफूले आफ्नो च्यानलको नाम एडिट गरिएको छ यहाँ ल्याउनु पर्छ यसले गर्दा ठुलो आपत छैन यसलाई यसरी ड्र्याग गरेर हल्का ल्याउनु होला क्रमैसँग ल्याउँदा पनि हुन्छ एकैचोटि आउन मानेन भने यसरी ल्याउँदै गर्नु होला यसरी ड्र्याग गर्दै ल्याउनु होला मानेन अब यहाँ यसरी नआत्ति होइन बिस्तारै गर्नु होला भयो भयो नि हाम्रो होइन सर्लक अब यसलाई तपाईँले तलमाथि पनि मिलाउन सक्नुहुन्छ ओके ल हेर्नुहोस् अब हाम्रो तकरिबन सक्यो अब यसो गरेपछि तपाईँको आफ्नो ब्याकग्राउन्ड इच्छा अनुसारले तपाईँले लाउन सक्नुहुन्छ ऊ गर्न सक्नुहुन्छ ऊ गरेर गर्न सक्नुहुन्छ र साथीहरू प्लिज यो मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र सिक्नु होला तपाईँहरूले पनि र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है किनभने मैले पनि तपाईँलाई केही ज्ञान बाँडेको छु होइन मैले पनि धेरै कोसिस गरेका छु मैले जानेको कुरा तपाईँहरूलाई बाँडेको छु तर तपाईँहरूले मलाई पैसा तिर्नु पर्दैन तपाईँहरूले मलाई पैसा दिनु पर्दैन तपाईँहरूले यो फ्रीमा हेर्नु सक्नुहुनेछ तपाईँले सुन्न सक्नुहुनेछ र तपाईँले युज गर्न सक्नुहुनेछ डाउनलोड गरेर तपाईँले अहिले चलाउन सक्नुहुनेछ भने सब्सक्राइब गर्दा तपाईँको पैसा पनि काटिँदैन त्यसले गर्दा सब्सक्राइब चाहिँ प्लिज गर्न नभुल्नु होला र यसको लिङ्क मैले अघि पनि भनेको छु मेरो डिस्क्रिप्सनमा राखेको हुनेछु तपाईँले त्यहाँ गएर कपी पेस्ट गरेर गर्न सक्नुहुनेछ र अब यति भइसकेपछि साथीहरू अब के रह्यो त हामीले सेभ गर्नु पर्यो होइन सेभ गर्ने अब यहाँ फाइलमा जानुहोस् सेभमा क्लिक गर्नुहोस् सेभमा क्लिक गरेपछि अब नाम दिनुहोस् युट्युब ब्यानर होइन अब यहाँनिर कुन फाइलमा गरे त अब जेइपिजी पिएनजी बिएमटी टिएफएफ पिएसएल होइन अब पिएनजीमा गऱ्यो भने यस्तो हुन्छ अब तपाईँले हेर्नु होला अब जेपिइजीमा गऱ्यो भने यस्तो हुन्छ अब त्यो तपाईँले कुन हिसाबले गर्ने विचार छ होइन अब त्यो अनुसारले पनि तपाईँले गर्न सक्नुहुनेछ सेभ गर्दा यहाँनिर आफूले चोइस गर्नुहोला अब त्यसो गरिसकेपछि मैले यो यसरी गरेँ अब यहाँनिर अर्थात् म जेपिइजी नै किनभने युट्युबमा मैले डाउनलोड गर्नुपर्ने छ होइन आफ्नो रुममा अब यसलाई क्वालिटीमा तपाईँ 100% नै गर्नुहोला
ओके क्वालिटीमा 100% गरेपछि तपाईँ ओके गर्नुहोस्। अब युट्युब ब्यानर हो, अब कहाँ सेभ गर्नुहुन्छ तपाईँको आफ्नो फोल्डरमा सेभ गर्नुहोला। अब जस्तो म चाहिँ आफ्नो उमा सेभ गर्न चाहन्छु मेरो लोगो, मोबाइल ओके म मोबाइल पिएनजीमा सेभ गर्दा पनि भयो। अर्थात् तपाईँको आफ्नो विचार अनुसारले गर्नुहोस्, केमा उपयुक्त हुन्छ त्यहाँ गर्नुहोला है। म चाहिँ ल यहाँ सेभ गरेँ, ओके इमेज सेभेड भयो, इमेज सेभ भयो। अब हामी युट्युबमा गएर आफूले आफ्नो च्यानल ओपन गरेर च्यानलमा एडिट गरेर चाहिँ ब्यानर हाल्न सक्नु हुनेछ। यो चाहिँ म तपाईँहरू ट्राई गर्नुहोस् होइन, म यो चाहिँ बताइनँ किनभने मेरो भिडियो पनि लामो भइसक्यो साथीहरू। ओके अहिले यति भन्दै बिदा हुन्छु र मलाई अवश्य पनि फ्लो गर्नुहोला साथीहरू। म यस्ता विभिन्न ट्रिक एन्ड टिप्सका कुराहरू लिएर आउने नै छु, अरू अरू एपिसोड अरू अरू भागमा पनि आउने छु। त्यसले गर्दा मलाई अवश्य पनि फ्लो गर्नुहोला, सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरेर गरिदिनुहोला भन्दै आजबाट यो ट्युटोरियलबाट बिदा हुन चाहन्छु। हवस् त, बाबाई, जय नेपाल।